सामान्य सभामुख महोदय श्री पशुपतिनाथ मन्दिरमा रहेको बारे सम्मानित सदनमा चर्चा उठेको छ पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ यसमा सरकारको सहयोग रहनेछ पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षी दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन यस्ता विषय यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ यति भनिसकेपछि मैले नीति कार्यक्रम सम्बन्धी उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम आज नै रहेको छ बाँकी विस्तृत रूपमा म त्यति बेला नै कुरा राख्नेछु धन्यवाद